भन्नु पर्दा टिभी डिजिटल दुनिया होइन, उहाँलाई 4 बजे हो, 4 बजेदेखि 5, 4 बजेदेखि 5 हो लाइभ, होइन? त्यो त 5 बजेदेखि अर्को प्रोग्राम छ, त्यही कारण मिल्दैन। हजुर,
अनि म दुई चारवटा न्युज पोस्ट गर्न अनि यता आएको छ साथीहरू. तपाईँले हेर्नुभयो एकछिन मैले भिडियो देखाएँ. यही ठाउँ हो प्रवीण खत्री लागु औषध कारोबारी. उसलाई केही समय अगाडि लगभग आधी घन्टा अगाडि प्रहरी इन्काउन्टरमा उनको मृत्यु भएको छ. तपाईँले देख्नुभयो देखिरहनु भएको छ यो ठाउँ पछाडि झाडी. अघि त मैले तपाईँलाई देखाएँ तपाईँहरूलाई देखाएँ साथीहरूलाई मेरो फेसबुकमा रहनुभएको साथीहरूलाई देखाएँ. यो ठाउँमा यो त्यही ठाउँ हो जस जो यहाँ तपाईँले अहिले देखिरहनु भएको घरभन्दा पछिल्लो घर पिङ्क घर अघि तपाईँले देख्नु भएको थियो पिङ्क घरको साइडमा ऊ बस्ने पिङ्क घरमा ऊ बस्ने र ऊ बसेको घर प्रहरीका अनुसार चाहिँ अत्याधुनिक सिसिटिभी राखेर उसले आफ्नो निगरानी गरिरहने मोबाइलमा सिसिटिभी निगरानी गरिरहने को आयो आएन सबै कुरा जानकारी लिने गरेको. र तपाईँले अहिले देख्नुभएको ठाउँ यो ठाउँमा चाहिँ तपाईँले देख्नु भएको छ यो घेरामा राखेको प्रहरीले घेरामा राखेको ठाउँ को भित्रपट्टि उसको ऊ माथि ऊ उसले गोली चलाइसकेपछि प्रहरीले जवाफी फायर गरेको भन्ने कुरा अहिले प्रारम्भिक अनुसन्धानमा मलाई जानकारी भएको छ. त्यति यो यसै क्रममा तपाईँले देख्नुभएको ठाउँहरू हो यो. त्यहाँनिर दुईवटा अत्याधुनिक पिस्तोल भेटेको छ जुन पिस्तोल चाहिँ अटो लोडेड भन्ने कुरा जानकारीमा आएको छ. चाइनिज पिस्तोल चाइनिज होममेड भनेर साथीहरूले त्यही यहाँ प्रहरी प्रशासनको मान्छेहरूले त्यही भन्नुभएको छ. हेर्नुहोस् यही ठाउँ हो तपाईँहरूले जनताहरू स्थानीय यो ललितपुरको पद्मा कोलोनी भैँसीपाटी नजिकैको पद्मा कोलोनी नजिकै भएको घटना हो केही बेर अगाडि. तपाईँहरूले अरू